आज हामी अब चाँडै नै रिलिज हुन लागेको चारवटा म्युजिक भिडियोहरूको बारेमा चर्चा गर्न गरेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र यदि हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ यही भदौ 10 गते रिलिज हुन लागेको नयाँ म्युजिक भिडियो एक कालु भेना बोलको गीतबाट। पछिल्लो समय यो गीतको पोस्टर सार्वजनिक भइसकेपछि यतिखेर एक कालु भेना बोलको गीतको एकदमै धेरै चर्चा भइरहेको छ र यतिखेर दर्शकहरू यो गीत हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। अब एक कालु भेना बोलको गीत रिलिज हुनका लागि मात्र 3 दिन बाँकी रहेको छ। यो गीत यही भदौ 10 गते युट्युब च्यानल गजब टिभीमा रिलिज हुने भएको छ। यो गीतमा नाजिर हुसेन, आचल शर्मा, आर्यन खरेललाई मुख्य भूमिकामा देख्न पाउने भएका छन् भने यो गीतलाई गम्भीर विष्टले डाइरेक्सन गरेका छन् भने यो गीतमा हरिवंश आचार्यको म्युजिक रहेको छ। त्यसै गरी यो गीतमा मिलन नेवार र हरिवंश आचार्यको स्वर रहेको छ। यतिखेर यो गीतको पोस्टर सार्वजनिक भइसकेपछि यो गीतको एकदमै धेरै चर्चा भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो गीतले युट्युबमा एकदमै राम्रो रेकर्ड र एकदमै राम्रो भ्युजहरू प्राप्त गर्ने देखिरहेको छ। हजुरहरू एक कालो भेना बोलको गीत हेर्नको लागि कतिको धेरै कुरेर बसिरहनु भएको छ त कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ भदौ 11 गते रिलिज हुन लागेको मनको मायालाई बोलको गीतको बारेमा। पछिल्लो समय यो गीतको पोस्टरहरू सार्वजनिक भइसकेपछि यतिखेर दर्शकहरू मनको मायालाई बोलको गीत हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। अब मनको मायालाई बोलको गीत रिलिज हुनको लागि मात्र 4 दिन बाँकी रहेको छ। यो गीत यही भाद्र 11 गते रिलिज हुने भएको छ। मनको मायालाई बोलको गीतलाई विक्रम चौहानले डाइरेक्सन गरेका छन् भने यो गीतमा नरेश जोगीको म्युजिक रहेको छ। त्यसै गरी यो गीतमा नरेश जोगी र मेलिना राईको स्वर रहेको छ। यो गीतमा सुपरस्टार नायक पल शाह र मोडल अनुभूति श्रेष्ठलाई जोडीको रूपमा देख्न पाउने भएका छौँ। पछिल्लो समय सुपरस्टार नायक पल शाहको ब्याक टु ब्याक म्युजिक भिडियोहरू आइरहेको छ र युट्युबमा एकदमै राम्रो रेकर्ड र एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न सफल भइरहेको छ। त्यसो कारणले गर्दाखेरि पनि यही भाद्र 11 गते रिलिज हुन लागेको मनको मायालाई बोलको गीतले पनि युट्युबमा एकदमै राम्रो रेकर्ड र एकदमै राम्रो भ्युजहरू प्राप्त गर्ने देखिरहेको छ। यतिखेर दर्शकहरूले यो गीतको सार्वजनिक भएको पोस्टरहरूलाई एकदमै धेरै मन पराउनु भएको छ। हजुरहरू यही भाद्र 11 गते रिलिज हुन लागेको मनको मायालाई बोलको गीतमा सुपरस्टार नायक पल शाहलाई हेर्नको लागि कतिको धेरै कुरेर बसिरहनु भएको छ। त्यसै गरी यो गीतको सार्वजनिक भएको पोस्टरहरू हजुरहरूलाई कस्तो लागिरहेको छ त कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ अबको एक हप्ताभित्रमै रिलिज हुन लागेको तिम्रै नगमा बोलको गीतको बारेमा। पछिल्लो समय यो गीतको पोस्टरहरू सार्वजनिक भइसकेपछि यो गीतको एकदमै धेरै चर्चा भइरहेको छ। यतिखेर यो गीतको 3-4 पोस्टरहरू सार्वजनिक भइसकेको छ। पछिल्लो समय तिम्रै नगमा बोलको गीतको चर्चा यस कारणले पनि भइरहेको छ कि यो गीतमा पछिल्लो समयका एकदमै ह्यान्डसम नायक आकाश श्रेष्ठलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। दर्शकहरूले पछिल्लो समय आकाश श्रेष्ठलाई म्युजिक भिडियोमा एकदमै धेरै
मन पराउनु भएको छ। पछिल्लो समय आकाश श्रेष्ठले अभिनय गरेको एक पछि अर्को म्युजिक भिडियोहरू सुपरहिट साबित भइरहेको छ। आकाश श्रेष्ठले अभिनय गरेको म्युजिक भिडियोहरूले युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गर्न सफल भइरहेको छ। त्यसो कारणले गर्दाखेरि पनि म्युजिक भिडियोमा आकाश श्रेष्ठको डिमान्ड एकदमै धेरै बढिरहेको छ। यतिखेर आकाश श्रेष्ठको हातमा दर्जनौँ म्युजिक भिडियोहरू रहेको छ। यसै क्रममा आकाश श्रेष्ठले अभिनय गरेको तिम्रै नगमा बोलको गीत अबको एक हप्ताभित्रमै युट्युबमा सार्वजनिक हुने भएको छ। यो गीतमा पहिलोचोटि आकाश श्रेष्ठ प्रिज्मा खतिवडा र प्रिन्सी खतिवडालाई एकसाथ देख्न पाउने भएका छन्। त्यसो कारणले गर्दाखेरि पनि यो गीतले युट्युबमा एकदमै राम्रो रेकर्ड र एकदमै राम्रो भ्युजहरू प्राप्त गर्ने देखिरहेको छ। हजुरहरू, अब चाँडै नै रिलिज हुन लागेको नयाँ म्युजिक भिडियो तिम्रै नगमा बोलको गीतमा आकाश श्रेष्ठ प्रिज्मा खतिवडा र प्रिन्सी खतिवडालाई एकसाथ हेर्नको लागि कतिको धेरै कुरेर बसिरहनु भएको छ। त्यसै गरी यो गीतको सार्वजनिक भएको पोस्टरहरू हजुरहरूलाई कस्तो लागिरहेको छ त कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ पूजा शर्मा र पुष्प खड्काको चाँडै नै आउन लागेको नयाँ म्युजिक भिडियोको बारेमा। पछिल्लो समय पूजा शर्मा र पुष्प खड्काले सँगै अभिनय गरेको म्युजिक भिडियोको केही तस्बिर र भिडियोहरू सामाजिक सञ्जालमा सार्वजनिक भइसकेपछि पछिल्लो समय दर्शकहरू पूजा शर्मा र पुष्प खड्कालाई नयाँ म्युजिक भिडियोमा जोडीको रूपमा हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। यस अगाडि पूजा र पुष्पले कुनै पनि म्युजिक भिडियोमा सँगै अभिनय गरेका छैनन्। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पूजा शर्मा र पुष्प खड्काले सँगै अभिनय गरेको म्युजिक भिडियोको तस्बिर र भिडियोहरू सार्वजनिक भइसकेपछि पछिल्लो समय पूजा शर्मा र पुष्प खड्काको एकदमै धेरै चर्चा भइरहेको छ। पूजा शर्मा र पुष्प खड्काले सँगै अभिनय गरेको म्युजिक भिडियो अबको एक दुई हप्ताभित्रमै युट्युबमा सार्वजनिक हुने भएको छ। हस्त त्यति भन्दै म बिदा हुन चाहन्छु। म्युजिक भिडियोमा पूजा शर्मा र पुष्प खड्कालाई जोडीको रूपमा हेर्नको लागि हजुरहरू कतिको धेरै कुरेर बसिरहनु भएको छ त कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।